कक्षा सातको सामाजिक अध्ययन विषयको एकाइ साथ हाम्रो पृथ्वी एकाइको पाठ दुईमा रहेको पृथ्वीको धरातलीय स्वरूप पाठको अभ्यासलाई सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासमा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस् प्रश्न क किन पृथ्वीको सतह एकै नासको छैन कारण दिनुहोस् अलि महत्त्वपूर्ण क्वेसन देखिँदैछ दे है किन पृथ्वीको सतह एकै नाचको छैन छना त छैन तर किन छैन भन्ने कुरा लेख्नुपर्नेछ उत्तर पृथ्वीको बाहिरी सतहलाई धरातल भनिन्छ यहाँ पानीको भाग र जमिनको भाग रहेको छ जमिनको सतह एक नाचको छैन ना। स्थल सतहमा समतल मैदान पहाड हिमाल बेसी उपत्यका उच्च समस्थली अर्थात् समस्थली रहेका छन् यिनीहरूको निर्माण प्रक्रिया र स्वरूप विभिन्न कारण परिवर्तन भइरहेको हुँदा पृथ्वीको सतह एकैनासको छैन यस प्रकार हामीले यसको कारण लेख्न सक्छौँ कुनै पनि कुरा कन्फ्युजन भयो भने कमेन्ट होला है मैले यो कुरालाई अघिल्लो क्लासमा पनि भनेको थिएँ हजुरको लागि जानकारी हो एउटा हजुरलाई परीक्षामा पनि कसरी लेखाउने अर्थात् परीक्षामा कसरी लेख्नुपर्छ कस्ता कस्ता प्रश्न आउँछन् परीक्षामा त्यस्ता खालका उपयोगी सामग्री एडभान्स एजुकेसन स्कुल युट्युबले अर्थात् युट्युब च्यानलले दिन्छ प्रश्न ख प्रश्न खमा भनेको छ पहाडका अर्थात् पहाड हुन्छ नि जुन अर्थात् हामीले बुझ बुझ्छौँ एकता तराईतिर बसेको मान्छेले सोध्छ पहाड भनेको कस्तो होला भन्ने कुरा अब अ, कोही गएको होला कोही नगएको होला यसमा म भनिदिन्छु हजुरलाई हाम्रो भौगोलिकको आधारमा नेपाललाई तिनवटा विभाजन गरेको छ अर्थात् तिनवटामा विभाजन गरेको छ हिमाल पहाड तराई हिमाल पहाडका प्रकार लेख्नुहोस् भनेको छ यसको उत्तरमा पहाडका प्रकारहरू निम्न छन् नम्बर एकमा अर्थात् हामी लेख्न सक्छौँ मोड मौड़ा, मोडदार पहाड ढेक्के पहाड ज्वालामुखी पहाड अवशिष्ट पहाड यस प्रकार हामीले पहाडको प्रकार अर्थात् पहाड भनेपछि पहाडको प्रकार लेख्न सक्छौँ अलि उच्चारण गर्न गाह्रो शब्द छ यति सजिलो भए तापनि है अब हेरौँ प्रश्न ग प्रश्न ग अन्तर्गत भ भनेको छ मैदानका फाइदाहरूको सूची बनाउनुहोस् उत्तर मैदानका फाइदाहरू निम्न छन् अब निम्न छन् त भनेको छु मैले तर यहाँ यसरी लेखेको छु है अलिकति बुझ्नु होला यसमा अग्लो होचो नभएको समथर जमिन हुने प्राय यसलाई एक नम्बर मान्नुहोस् यसलाई दुई नम्बर है यसरी बुझ्नु होला प्रायः मलिलो माटोमा माटोले बनेको उब्जनी प्रशस्त हुने भएकोले खेतीका लागि उपयोगी हुने त्यसै गरी प्रशस्तै अन्न उब्जनी सकिने उब्जाउन सकिने है उब्जनी सकिने होइन उब्जाउन सकिने मानव बस्तीका लागि ज्यादै उपयोगी हुने आदि है धेरै छन् मैले निम्न छन् अगाडि नै लेखिसकेको छु प्रश्न ख अवशिष्ट पहाडको परिचय दिनुहोस् उत्तर नरम चट्टानले बनेको पहाड खिएर बनेको पहाडलाई अर्थात् पहाडलाई चट्टानको अवशिष्ट पहाड भनिन्छ पहाडको सतहलाई लामो समयसम्म नदी हिमनदी त्यसै गरी वर्षाको पानी वायु आदिले बिस्तारै खियाउँदै जान्छन् हजारौँ वर्षपछि खि खि नसक्यो कडा कडा भाग अर्थात् कडा भाग बाँकी रहन्छ यही नै अविस् अविष्ट पहाडको यस्तो पहाड होचो हुन्छ पाहाड हो यस्तो पहाड होचो हुन्छ भन्ने कुरा लेख्न सक्छौँ अब हेरौँ हामी प्रश्न म प्रश्न म अन्तर्गत भनेको छ किन अग्लो होचो देखिए तापनि ढिक्के पहाड चुचुरो परेको हुँदैनन् कारण दिनुहोस् भनेको छ यसको उत्तर यस प्रकार लेख्न सक्छौँ उत्तर पृथ्वीको भित्री भागमा तातो र लेदो पदार्थ छ यसका कारण जमिनको भित्री भागमा हलचल पैदा हुन्छ यस्ता हलचलबाट जमिनको सतह एक्कासी माथि उठ्ने वा भाँसिने अर्थात् मासिने हो यहाँ भाँसिने भएछ है बुझ्नु होला मासिने हुन्छ दायाँबाटको अर्थात् दायाँ बा बायाँको जमिनभन्दा माथि उठेका ढिके पहाड बन्छ त्यसै गरी दायाँ बायाँको जमिन मासिएर यहाँ भाँसिएर भएको छ एउटा गल्ती भए सब गल्ती हुँदो रहेछ कि कन्फ्युजन नहुनु होला यहाँ मासिएका है मासिएमा अर्थात् भाँसिएमा पृथ्वीको हामीले भाँसिएमा बोल्दा पनि केही हुँदैन भिडको जमिन पहाडका रहन्छ रहन पुग्छ त्यसैले ढिके पहाडमा चुच्चुरे परेको हुँदैन यहाँनिर यो कुरालाई बुझ्नुहोला अलिकति कन्फ्युजन हुनुहोला है मैले यहाँ लेखेको छु यतिलाई अलिकति उत्तरको रूपमा लिनुहोला प्रश्न छ पृथ्वीको अधिकांश भाग जलमण्डलको अर्थात् जलमण्डलले ढाकिएको छ कारण दिनुहोस् भनेको छ यसको उत्तर यस प्रकार लेख्न सक्छौँ पृथ्वीको एकात्तर प्रतिशत भाग जल सम्पदाले ओगेटेको छ जल छ जलमण्डल मण्डलमा महासागर सागर ताल खाडी नदी आदि पर्दछन् जलमण्डलका लागि अर्थात् जलमण्डलका ठुल्ठुला भागहरू महासागर हुन् प्रशान्त महासागर आनन्द महासागर हिन्द महासागर सुमेरु महासागर र कुमेर महासागर गरी पाँचवटा महासागर छन् त्यस्तै क्यापसिपिएन बैकाल अनि त्यसपछि सुपेरियल लाल सागर आदि पनि जल जलमण्डलका भागहरू हुन् बङ्गालको खाडी अरबको खाडी मेक्सिको खाडी पनि जलमण्डलका अर्थात् जलमण्डलमा पर्छन् अमेजन अमेरिज अमेजन त्यसपछि नाइल नाइल नदी भनेर हामी बुझ्छौँ है त्यसै गरी बार्दो गङ्गा कोसी आदि नदी पनि जलमण्डलका रूपमा रहेका छन् अब हामीले यसको उत्तरमा अलिक कन्फ्युजन हुने कुरा रहेको छ त्यति कुरा बुझ्नु होला अब यसको अलि सागर अर्थात् महासागर सम्बन्धी ज्ञान भएको व्यक्तिलाई त अलिकति यो सजिलो होला हजुरहरू पक्कै पनि सामान्य ज्ञान पढ्नुहुन्छ पढ्नु भएको भए यो सजिलो हुन्छ अलिकति भाग जल जलमण्डलको ढाकिएको हुन्छ भनेको छ अधिकसन भाग पृथ्वीको अधिकांश भाग जलमण्डलले ढाकिएको अर्थात् जलमण्डलले ढाकेको छ कारण दिनुहोस् भनेको छ यसको कारण हामी यस प्रकारले लेख्न सक्छौँ यससँगै हामीले नयाँ पाठ्यक्रममा आधारित कक्षा साथको सामाजिक अध्ययन विषयको एकाइ साथ हाम्रो पृथ्वी एकाइ अन्तर्गतको पाठ दुईमा रहेको पृथ्वीको धरातलीय सुरु पाठको अभ्यासलाई सल्भ गर्यौँ पक्कै पनि यो सल्युसन हजुरको लागि उपयोगी रह्यो भन्ने विश्वास छ भिडियोलाई लाइक ला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अर्को भिडियोमा म तपाईँहरूलाई नयाँ जानकारी ल्याएर उपस्थित हुन्छु मैले यहाँ कुनै कुरा भाषिक शुद्धता अर्थात् कुनै त्रुटि रह्यो भने म सुधार्ने कोसिस गर्छु अहिलेलाई भने मैले क्लास अन्त्य गरेँ हजुरको दिन शुभ रहोस् धन्यवाद